on the devil. उपप्रधानमंत्री एवं रक्षा मंत्री जी हमारा प्रमुख सेना सेनाधिपति और चीफ साहब यहाँ उपस्थित जनप्रतिनिधि मत राज्य बाबूसंग मैं पहले तब यह झाड़ा पखला को प्रकोप यह ठावी मैं ठाव में आक यह मेरे दोसरो पटक हो यह ठाव में आक तब दुख पड़े बेला में सहानुभूति दिन मैं पहले आक थे अगु मसंग चाहिए यहाँ साथी धेरे यहाँ आने बेला में यहाँ को खाने पानी को के समस्या इसलिए जांचे ये सब यो झाड़ा पखला को समस्या होने कुरा को समाधान गर्नु पर्छ भनेर हामीले त्यो बेलामा पनि धेरै कुराहरू गरेका थियौँ र अहिले यो चाहिँ नि यस्तो दुर्भाग्यपूर्ण दुर्घटना घट्यो यो प्राकृतिक प्रकोप यो भूकम्प यसको मूल केन्द्रबिन्दु भएको ठाउँ यो बारेकोट भन्ने ठाउँ आज यो ठाउँमा तपाईँहरूलाई भेटेर तपाईँहरूलाई सहानुभूति प्रकट गरौँ र यहाँ के भइरहेको छ राहत वितरणको यसको पनि रेखदेख गरौँ र अब कसरी जानुपर्छ भन्ने कुरा पनि अलिकति गरौँ तपाईँहरूसँग भन्ने उद्देश्य लिएर हामी आएका छौँ र म पहिलो कुरा के भन्न चाहन्छु भने पहिले पहिलेका राजा महाराजाको जस्तो जमाना यो होइन यो लोकतन्त्र हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो र यो बेलामा जनतालाई दुःख पर्दा सरकार जहिले पनि जनताको साथमा हुन्छ अब यहाँ चाहिँ नि भोलिपल्टै सँगै उपप्रधानमन्त्री यहीँ खटिएर बस्नुभएको छ हाम्रा सेना र प्रहरीका जवानहरू अहोरात खटिएका छन् हाम्रा प्रशासनका मान्छेहरू जनप्रतिनिधिहरू सबैले यहाँ अहिले परेको विपत्तिको कसरी सामना गर्ने भनेर सबै लागिरहेको अवस्था छ र यहाँ राहतका सामग्रीहरू पनि आइरहेका छन् र मुख्य कुरा के हो भनेदेखि तिनवटा कुरामा हामीले चाहिँ नि अहिले एकैचोटि सोच्नुपर्ने यो वार फुटिङमा त युद्ध स्तरमा सोच्नु भनेको कुरा एउटा कुरा मात्रै सोचेर पुग्दैन एकैचोटि दसौँ कुरा सोच्नुपर्छ दसवटा कुरा सोचेर एघारवटा कुरा गर्ने त्यस्तो बेला हो यो त्यसो भएको हुनाले अब अहिले यो चाहिँ आज तत्काललाई खानु पर्यो तत्काललाई वोट चाहियो अब अहिले चाहिँ तत्काललाई अब चाहिँ यो पालबाट पनि तपाईँलाई टाउको छोप्नु पर्ला तर यो समाधान होइन अब यो क्षणिक मात्रै हो अस्थायी व्यवस्था गर्नुपर्छ घर बनाउने व्यवस्था गर्नुभन्दा अगाडि घर बन्ने बेलासम्म दुई वर्ष लाग्ला त्यो बेलासम्म जस्ता पाताहरू इत्यादिको प्रबन्ध गरेर अनि नागरिकलाई सुरक्षा जनतालाई सुरक्षा दिने योजना सरकारले बनाइरहेको छ अब अहिले तपाईँहरूले यहाँ चाहिँ नि जो विपत्ति पर्यो त्यसरी चाहिँ नि घरहरू भत्के हामीले चाहिँ उहाँ खलङ्गामा पनि देख्यौँ त्यहाँ त झन् बढ्दो बिजक छ त्यहाँ त सबै भ्रष्ट भएको छ जाजरकोटको सदरमुका अब यो यहाँको जुन विपद छ यसमा हामी चाहिँ नि सबै राज्य लागेको छ सरकार लागेको छ जनप्रतिनिधिहरू लागेका छन् प्रशासन सबै लागेको छ त्यस कारण तपाईँहरूलाई पहिलो कुरा त म अब चाहिँ नि कोही छैन कसले हेर्छ भन्ने नठान्नु होला हाम्रो साथमा राज्य छ सरकार छ भन्ने कुरा सोच्नु होला र अहिले तत्कालको व्यवस्था पाल टाँगेर खानेकुराहरूको व्यवस्था गरेर अहिले तत्काल जोगिन पऱ्यो बाँच्न पऱ्यो त्यसपछि अलिकति दुई वर्षको लागि अब जस्ता पाता चिन्दै छ अरे यहाँको हाम्रो कस्तो छ के बाँचेका छन् भएका काठहरू बाँसहरू त्यसमाथि तरसँग बनाएर चाहिँ बस्नु पऱ्यो अनि त्यसपछि
घर पनि कहाँ बनाउने पहिरो जाने ठाउँ छ कि त्यो चाहिँ अहिलेको घडेरीमा बनाउने कि अर्को ठाउँमा बनाउने सुरक्षित ठाउँमा त्यो पनि अहिलेदेखि सोच्नु पर्यो र त्यो गरेर तपाईँहरू आफै पनि यहाँका जनप्रतिनिधिहरू यहाँका सबै डाठा बाठा सबै जनता मिलेर यो चाहिँ कसरी अहिलेको आपत्तिबाट हामी बस्ने हो त्यो कुरा हामीले गर्नु पर्यो र म चाहिँ नि के भन्न चाहन्छु भन्दाखेरि कि तथ्याङ्क सही तथ्याङ्क हुनु पर्यो जनप्रतिनिधिहरूसँग मेरो आग्रह छ कि कतिवटा घर भत्किएका हुन् कतिवटा घर नबनाइ नहुने हुन् कतिवटा घर बनाउनु नपर्ने हुन् सही तथ्याङ्क राख्नु किनभने कसैले घर नभत्केकाले दुई तिनवटा राहत लिएर कोही घर भत्केका पनि बिचरा त नि ठगिरहेला त्यसो भएर कोही विपत्तिमा परेका पीडितहरू ठगिन नपाओस् पीडित जनतालाई चाहिँ सबभन्दा पहिले प्राथमिकता दिनु दिएर यहाँ चाहिँ काम गर्नुपर्छ र यहाँको सही तथ्याङ्क राखेर यहाँको चाहिँ कहाँ कहाँ के भएको छ त्यो गर्नुहोस् र यहाँको चाहिँ धेरै कुराहरू जनताको कति विकासका कामहरू होलान् कति के स्वास्थ्य चौकी अथवा स्कुलहरू पनि सार्वजनिक पनि भत्के बिग्रेका होलान् त्यो सबै हेर्नुपर्ने छ तपाईँहरू सबैलाई म फेरि सरकारको तर्फबाट नेपाल सरकारको तर्फबाट म तपाईँहरूलाई गर्न चाहन्छु र अहिले अब अहिले समय भएन अहिले पनि हाम्रो रक्षा मन्त्री तपाईँहरूले भन्ने समय भएन अब सबैबाट आउनुभएको हार्दिक सहानुभूति छ र सबै मिलेर अहिलेको विपत्तिको सामना गरौँ सरकार तपाईँहरूको साथमा छ लोकतन्त्र तपाईँहरूको साथमा